नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संविधान जारी भएको 5 वर्ष पूरा भएको छ। असन्तुष्टिहरू कायमै रहँदा संविधानले दिएका उपलब्धिहरू कम्ती छैनन्। केही राजनीतिक अभिष्ट पूरा गर्न कसैको अवरोध गर्न सक्ने सम्भावनालाई कम आँक्न मिल्दैन। त्यसैले पनि संविधानको पूर्ण कार्यान्वयनमा सचेत रहनै पर्छ। संविधान कुनै ग्रन्थ होइन जसको संशोधन नहोस्। आवश्यकतालाई आधार बनाएर जनभावना अनुसार संशोधन हुन सक्छ, तर प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधान कार्यान्वयनको अपरिहार्यतालाई भुल्न हुँदैन। अर्कोतर्फ लोकतन्त्रको सबैभन्दा बलियो, अर्थपूर्ण र सुन्दर पक्ष भनेको जनमत हो। लोकतान्त्रिक व्यवस्थाको आधार र सौन्दर्य यही जनमतमा उभिएको हुन्छ। जनमतबाट अनुमोदन भएरै सदन र सरकारले पूर्णता पाउँछ, वैधता पाउँछ। तर लोकतन्त्रमा जनमत र यसको अनुमोदनको प्रक्रिया विरुद्ध अभ्यासहरू हुन्छन्। तिनले लोकतान्त्रिक मान्यता र मूल्यप्रति अपमान मात्र होइन, प्रहार पनि गर्छन्, खिल्ली उडाउँछन्। यो 5 वर्षभित्रमा राजनीति भित्र मौलाएका गलत नजिर र अभ्यासले संविधानको भव्यतालाई गिज्याइरहेको छ। तर यो काम तिनैबाट भइरहेको छ जसले यसको गरिमा कायम राख्ने शपथ खाएका थिए। तर अब जनमतलाई कदर गर्ने सद्बुद्धि यिनीहरूमा आओस्। संविधान दिवसको शुभकामना। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गत 24 घण्टामा 11 जनाको कोरोना भाइरसबाट मृत्यु। मृतकको संख्या 401 पुग्यो। एकै दिन 1204 जनामा संक्रमण पुष्टि। कैदीबन्दीमा कोरोना संक्रमण। 579 कैदीबन्दी मध्ये अधिकांशमा संक्रमण पुष्टि। अन्यन्त्र सारेर उपचार गर्ने तयारी। संविधान जारी भएको 5 वर्ष पूरा। मुलुकभर विविध कार्यक्रम गरी मनाइँदै विश्वकै अग्लो भवन बुर्ज खलिफामा नेपालको राष्ट्रिय झण्डा फहराउँदै र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दै। काठमाडौँको टुडेखेलमा पुष्पवृष्टि सहित धुमधामका साथ संविधान दिवस मनाउँदा खुल्ला मञ्चमा जनता खाना माग्दै संविधानले दिएका अधिकार नपाएको गुनासो। र मुम्बई इन्डियन्स चेन्नई सुपर किङ्स बीचको उद्घाटन खेलसँगै आजबाट 13औं संस्करणको आइपिएल युएमा सुरु। सन्दीप आबद्ध दिल्लीको पहिलो खेल भने भोलि हुने। हामी निरन्तर न्यूजमा छौं। गत 24 घण्टामा मुलुकमा 1204,000 बढीमा कोरोना भाइरस पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 62,797 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले 17,383 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेशको ओखलढुङ्गामा 3 जना, खोटाङमा 1 जना, झापामा 6 जना, मोरङमा 33 जना, सुनसरीमा 23 जना संक्रमण देखिएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 2 जना, पर्सामा 6 जना, बारामा 111 जना, महोत्तरीमा 1 जना, रौतहटमा 2 जना, सप्तरीमा 19 जना, सर्लाहीमा 15 जना, सिरहामा 8 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 570 जना, काभ्रेमा 14 जना, चितवनमा 7 जना, दोलखामा 4 जना, धादिङमा 13 जना, नुवाकोटमा 4 जना, भक्तपुरमा 83 जना, मकवानपुरमा 18 जना, रामेछापमा 9 जना, ललितपुरमा 58 जना, सिन्धुपाल्चोकमा 4 जना, सिन्धुलीमा 7 जनामा कोरोना भाइरस देखिएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 13 जना, गोर्खामा 4 जना, तनहुमा 5 जना, नवलपरासी पूर्वमा 45 जना,
पर्वतमा 2 जना, लमजुङमा 5 जना, स्याङ्जामा 3 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 3 जना, कपिलवस्तुमा 3 जना, दाङमा 28 जना, नवलपरासीमा 1 जना, पाल्पामा 2 जना, प्युठानमा 1 जना, बर्दियामा 4 जना, बाँकेमा 20 जना, रूपन्देहीमा 1 जनामा भाइरस पुष्टि भएको छ। त्यस्तै कर्णाली प्रदेशको दैलेखमा 2 जना, सुर्खेतमा 3 जनामा संक्रमण देखिएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 2 जना, कैलालीमा 8 जना, डडेलधुरामा 3 जना, दार्चुलामा 21 जना, बैतडीमा 3 जनामा संक्रमण पुष्टि भएको छ। यता गत 24 घण्टामा देशभर 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 4 जना पुरुष र 7 जना महिला रहेका छन्, जसमा ललितपुरका 60 वर्षीय पुरुष, 76 वर्षीय महिला र 68 वर्षीय महिला सहित 3 जनाको मृत्यु भएको छ। त्यसैगरी काठमाडौँका 75 वर्षीय पुरुष र 77 वर्षीय महिला गरी 2 जनाको मृत्यु भएको छ। त्यस्तै मोरङकी 65 वर्षीय महिला, रौतहटकी 51 वर्षीय महिला, सर्लाहीकी 56 वर्षीय महिला, मकवानपुरकी 37 वर्षीय महिला, रूपन्देहीका 69 वर्षीय पुरुष र बाँकेका 45 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यो सँगै देशभर कुल मृतकको संख्या 401 पुगेको छ। यो मृत्युदर संक्रमित हुनेहरूबाट 0.64% रहेको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 711 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 711 संक्रमित थपिएका हुन्, जसमध्ये काठमाडौँमा मात्र 570 संक्रमित थपिएका छन् भने ललितपुरमा 58 जना संक्रमित थपिएका हुन्। त्यस्तै भक्तपुरमा 83 जना संक्रमित थपिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 15,821 पुगेको छ। यसमध्ये काठमाडौँमा 13,010, ललितपुरमा 1,483 जना, भक्तपुरमा 1,358 जना संक्रमित छन्। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,447 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 1,447 निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 45,267 पुगेको छ। निको हुनेको यो प्रतिशतमा कुल 72% हो। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 17,129 रहेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 7,735 पुगेको छ। त्यस्तै होम आइसोलेसनमा रहनेको संख्या 7,947 छ भने संस्थागत आइसोलेसनमा 9,153 जना छन्। पछिल्लो 24 घण्टामा देशभर 10,333 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 9,04,706 जनाको PCR परीक्षण भएको छ। कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढेको छ। सरकारले लक्षण देखिएकालाई मात्र परीक्षण गर्ने बताए पनि कतिपयले लक्षण हुँदासम्म परीक्षण गर्न नपाएको गुनासो गरेका छन्। सरकारले परीक्षणमा खासै ध्यान दिन नसकेपछि काठमाडौँ ओडा नम्बर 17 का युवाहरूले आफ्नै सक्रियतामा परीक्षणको काम अघि बढाएका छन्। उनीहरूलाई अस्ट्रेलियामा बस्ने नेपालीहरूको आर्थिक सहयोग रहेको छ। अहिले नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै नै गइरहेको छ। त्यसो बीचमा सरकारले पनि परीक्षणको दायराहरू बढाउँदै गएको छ, तर परीक्षणको दायरा पर्याप्त नभएको कतिपयले गुनासो गरेका छन्। यसैबीच काठमाडौँको 17 नम्बर वडाका युवाहरूले स्वतःस्फूर्त रूपमा आफ्नै पहलमा यहाँका स्थानीय अभियन्ताहरूको PCR परीक्षण गर्ने अभियान सुरु गरेका छन्। सरकारको परीक्षण नपुगेको भनेर त हामीले भनिरहेकै छैनौँ। हेर्नुहोस् होइन,
उहाँहरूले सरकारले पनि आफ्नो ठाउँबाट आफ्नो क्षमताअनुसार गरिरहेकै छ होला। जहाँ जहाँ सम्पदा चाहिँ नाश हुन लागिरहेको छ, जहाँ जहाँ चाहिँ सम्पदा संरक्षणको काम गर्नुपर्ने छ, त्यहाँ चाहिँ हामी टिमहरू गइरहेका थियौँ। टिमहरू जाँदाखेरि काम गर्दाखेरि त्यहाँ विभिन्न मान्छेहरू पनि आउँछन्, विभिन्न ठाउँबाट मान्छे आउँछन्, काम गर्छौँ। काम गरेर फर्किसकेपछि हाम्रो समाजदेखि लिएर हाम्रो घर परिवारहरू चाहिँ अलिकति त्रसित भएको अवस्था पनि देख्यौँ हामीले। तिमीहरूलाई कतै कोरोना भएको हो कि, हामी परिवार हाम्रो समाज चाहिँ कसरी सुनिश्चित हुने भन्ने सन्दर्भमा हामीले अहिलेलाई चाहिँ सम्पदा संरक्षण महाअभियानमा लागेका अभियन्ताहरूलाई चाहिँ एउटा पिसिआरको एउटा व्यवस्था गरेको हो। त्यसकारण एउटा ओरिएन्टेसन हामीले प्रोग्राम अघि सुरुवातमा राखेका थियौँ। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ त्रास छैन। अब कोरोना मलाई छ भन्ने कुराहरूमा, पोजिटिभ छ भन्ने कुराहरूमा, पोजिटिभ भयो भने मलाई के हुन्छ त, मेरो समाजले मलाई कसरी हेर्छ त भन्ने यो कुराहरू त्रास भएलाई टाढा गर्नको लागि पनि हामीले यो प्रोग्रामहरू हामीले यसरी सञ्चालन गरेको हो। यसको लागि चाहिँ हामीलाई अस्ट्रेलियाबाट, साउथ अस्ट्रेलियाबाट हाम्रो दाजुभाइहरूले चाहिँ हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सरकारको पर्याप्त मात्रामा पिसिआर परीक्षण नपुगेको कारणले नै हामीहरूले चाहिँ यो काम सुरुवात गरेको। हामी विशेष गरिकन धन्यवाद दिनुपर्छ ती अस्ट्रेलियन नेवारहरूलाई, जसले चाहिँ हाम्रो समुदाय सुरक्षित हुनुपर्छ, अभियन्ताहरूलाई सुरक्षित गर्नुपर्छ, हाम्रो सम्पदालाई चाहिँ जगेर्ना गर्नुपर्छ, मूर्त रूपमा यसलाई अगाडि लानुपर्छ। यस्तो महाअभियोगमा तपाईँहरूले सहयोग गर्नुभएकोमा हामी धन्यवाद दिन्छौँ। र जसले यहाँ आउनुभएको छ उहाँले सुरक्षितका साथ चाहिँ आजको टेस्ट हुन्छ र टेस्टबाट उहाँले नेगेटिभ नै आउँछ भन्ने प्रार्थना पनि गर्न चाहन्छु। कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको हुनाले अब थप सतर्क हुन जरुरी छ। त्यसै गरी कोरोना सङ्क्रमणबाट स्वास्थ्य लाभ गरेका पनि धेरै छन्। त्यसैले सङ्क्रमित भइहाल्नेमा पनि आत्तिनु पर्दैन। आत्मविश्वासले पनि कोरोना सङ्क्रमणबाट मुक्त भएको थुप्रै उदाहरणहरू छन्। त्यसै गरी सङ्क्रमितहरूलाई अफेल्न वा नराम्रो दृष्टि पनि नबनोस् भनेर सतर्क रहन जरुरी छ। क्यामेरामा गोपाल पङ्गेनीसँगै प्रशान्त ठाकुर, काठमाडौँ। जिल्ला कारागार सिराहामा कोरोना सङ्क्रमण फैलिएको छ। कारागारमा रहेका 579 कैदीबन्दी र 2 आश्रित बालिका मध्ये 507 जनामा सङ्क्रमण पुष्टि भएको हो। अधिकांश सङ्क्रमितमा कोरोना देखिएपछि कारागारलाई नै आइसोलेट गरिएको छ। सङ्क्रमण नदेखिएका कैदीबन्दीलाई भने अन्यन्त्र सार्ने तयारी भइरहेको जिल्ला कारागार सिराहाले जनाएको छ। गत साउन 25 गते चोरी, जबरजस्तीकरणी र लागु औषधका 4 जना आरोपीलाई पूर्वपक्षका लागि थुनामा राखिएकोमा उनीहरूबाट कोरोना सङ्क्रमण फैलिएको आशंका गरिएको छ। उनीहरूको स्वाब परीक्षणका लागि दिए पनि नतिजा आउनुभन्दा पहिला नै अन्य कैदीबन्दीहरूसँगै एकै ठाउँमा राखिएको थियो। क्षमताभन्दा बढी कैदीबन्दी राखिएका कारण सङ्क्रमण छिटो फैलिने अनुमान गरिएको छ। आज असोज 3 अर्थात् संविधान दिवस 2072 असोज 3 गते आजकै दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर आज देशभर संविधान दिवस मनाइँदैछ। इतिहासमै प्रथम पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072 लाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको थियो। यसै अवसरमा शनिबार विविध कार्यक्रम गरेर देशभर यो दिवस मनाइँदैछ। संविधान दिवस मूल समारोह समितिको आयोजनामा सैनिक मञ्च टुडी खेलमा विशेष समारोह आयोजना गरिएको थियो। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, संवैधानिक निकायका प्रमुख, मन्त्रीहरू र विभिन्न राजनैतिक दलका नेता र सुरक्षा निकायका प्रमुखहरू सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवस तथा राष्ट्रिय दिवस 2077 को अवसरमा देशवासीको नाममा विशेष सम्बोधन गर्नुभएको छ। त्यसैगरी दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना व्यक्त गर्दै संविधानद्वारा प्रत्याभूत गरिएका मौलिक अधिकारहरूलाई सुनिश्चित गर्न विगत 2 वर्षमा 300 भन्दा बढी कानुनहरूको निर्माण भएको बताउनु भएको छ। सङ्घ, प्रदेश र स्थानीय तहलाई शक्ति र स्रोतको बाँडफाँड गर्दै सङ्घीय प्रणालीलाई संस्थागत गर्न जारी प्रयासको मोचरणा समेत राष्ट्रपति भण्डारीले गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल,
नेपाली कांग्रेसका सभापति शेरबहादुर देवाल लगायत शीर्ष नेताहरूले समेत दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उता जनता समाजवादी पार्टीले संविधान संशोधनको माग दोहोर्याउँदै संविधान दिवसमा विरोध गरेको थियो। संविधानमा संहिता, समावेशिता, लोकतन्त्र, राष्ट्रिय पहिचान, समानुपातिक समावेशीकरण लगायतका प्रावधान अधुरो र अपूर्ण रहेको भन्दै जसपाले संविधान दिवस बहिष्कार गर्ने भएको हो। संविधानमा विभेदकारी प्रावधान राखिएको उल्लेख गरेको जसपाले संविधान दिवसमा विरोध गर्ने र विभेदकारी प्रावधान संशोधन गर्न दबाब दिने जनाएको थियो। असोज 3 मा संविधान संशोधनको पक्षमा शान्तिपूर्ण विरोध गर्ने जसपाले जनाएको हो। तर जनकपुरमा केही युवाहरूले दीप प्रज्वलन गरी संविधान दिवस मनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्न दिने र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर नबोल्ने बताउनु भएको छ। संविधान दिवसको अवसरमा शनिबार टुडीखेलमा देशवासीको नाममा सम्बोधन गर्दै उहाँले सुशासन र पारदर्शिता विकासको अति आवश्यक शर्त रहेको भन्दै अख्तियार दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रणमा चुनौतीपूर्ण रहेको बताउनु भएको छ। अब हामी सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छोडौँ र विकास र उन्नतिको बाटोमा एकताबद्ध भई अघि बढौँ। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त हो। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। त्यस्तै उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै बितेका 2 आर्थिक वर्षमा 792 केसहरू मुद्दा चलाएको जानकारी गराउनु भएको छ। साथै राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोड भन्दा बढीको बिगो दावी सहित राजस्व चुवावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुण्डी कारोबारमा मुद्दा चलाएको जिकिर गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकार सञ्चालनको 18 महिनामा भएका उपलब्धिको संक्षिप्त विवरण राख्नु भएको थियो। यदि कोरोना महामारी हुँदैनथ्यो भने आज गत वर्ष कबुल गरिएका कतिपय काम सम्पन्न भइसकेको हुने दावी समेत गर्नुभयो। उहाँले कोरोना महामारीकै कारण केही राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुन नसकेको उल्लेख गर्दै भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्चीको खानेपानी, रानीपोखरीको पुनर्निर्माण, धरहरा निर्माण र निजी आवास पुनर्निर्माणको काम सकिसकेको हुने दावी समेत गर्नुभएको छ। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराले संविधानले सुम्पिएको जिम्मेवारी र भूमिकाप्रति संवेदनशील हुँदै न्याय सुनिश्चित गर्न न्यायपालिका क्रियाशील रहँदै आएको बताउनु भएको छ। संविधान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधान न्यायाधीश जबराले न्यायपालिकाको सुधारको विषयमा व्यक्त सुझावहरूलाई ग्रहण गर्दै सम्बोधनका लागि उपयुक्त पहल कदमीहरू भएको बताउनु भएको थियो। साथै न्यायपालिकाको काम कारबाही र सुधारको प्रयासहरूप्रति विश्वस्त हुन समेत उहाँले आग्रह गर्नुभएको छ। नेपालको संविधानले सुम्पिएको जिम्मेवारी र भूमिका प्रति संवेदनशील हुँदै छिटो, छरितो एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्न न्यायपालिका सदैव क्रियाशील रहँदै आएको छ। न्यायपालिकाको सुधारको विषयमा चासो सरकार र समसामयिक सुझावहरूलाई ग्रहण गर्दै सम्बोधनका लागि उपयुक्त पहल कदमी भएका छन्। साथै उहाँले नेपालको संविधानले प्रत्याभूत गरेका स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र विधिको शासन सुनिश्चितता गर्दै भरोसायोग्य न्याय प्रणालीको स्थापना र संविधान कार्यान्वयनमा आफ्नो प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण राज्यका सबै अङ्गसँगै न्यायपालिकाको काम समेत प्रभावित भएको सन्देशमा उल्लेख गरिएको छ, जसका कारण न्यायपालिकामा नागरिकको संविधान प्रदत्त हक, आधारभूत सुविधा प्राप्ति र न्यायको पहुँचमा समेत कठिनाई भएको उल्लेख गर्नुभएको थियो।
नेपालले विश्वकै सबैभन्दा अग्लो भवन दुबईको बुर्ज खलिफामा आज साँझ नेपाली झण्डा फहराउने भएको छ। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार नेपालको संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा शनिबार साँझ युएईको दुबईमा रहेको विश्वकै अग्लो भवन नेपाली झण्डा फहराउन लागि हो। बुर्ज खलिफामा नेपाली झण्डा फहराउन लागि यो दोस्रो पटक हो। यसअघि अघिल्लो वर्ष पनि संविधान दिवसको अवसरमा नेपालले बुर्ज खलिफामा आफ्नो राष्ट्रिय झण्डा फहराएको थियो। युएईको स्थानीय समयअनुसार साँझ 8:09 नेपाली समय 9:45 झण्डा फहराउन लागि दूतावासले जनाएको छ। त्यस्तै सोही समयमै अबुधाबी स्थित नेसनल आयल कम्पनीको भवनमा समेत नेपाली झण्डा झलमलाउन लागि दूतावासले जनाएको हो। नेपालको संविधानको संहिता र नागरिकको मौलिक अधिकार महत्त्वपूर्ण विषय हुन्। लोकतन्त्रमा उत्कृष्ट मानिएको संविधानले 5 वर्ष पूरा गरेको छ, तर यो अवधिमा संवैधानिक व्यवस्था पूर्ण कार्यान्वयन मात्र हुन सकेन। कतिपयको असन्तुष्टि कायमै रहेको छ। यसले अवस्थाप्रति नै वितृष्णा पैदा गर्ने चिन्ता पनि थपेको छ। एक रिपोर्ट। संविधान जारी भएको 5 वर्षमा पनि संघीयताको मूल मर्म स्थापित हुन नसकेका कैयौं दृष्टान्तहरू छन्। संविधानको धारा 56 को उपधारा 2 ले नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्ने उल्लेख छ। तर यो धारा प्रयोग हुनका लागि सङ्घसहित प्रदेश र स्थानीय तहले कानुनहरू अझै बनाउन सकेका छैनन्, जसले संविधानको पूर्ण कार्यान्वयनमा प्रश्न उठाएको छ। सङ्घले बनाउन नसकेका कानुन सङ्घीय निजामती कर्मचारी सम्बन्धी ऐन, मिडिया काउन्सिल सम्बन्धी ऐन र राष्ट्रिय मानव अधिकार सम्बन्धी ऐन, यी बाहेक कैयौं ऐनहरू विधेयकका रूपमा संसदमै अल्मलिएका छन्। संघीय सरकारले ल्याएका ऐनहरू पनि सबैजसो संघीयताको मर्म विपरीत रहेको टिप्पणीहरू भएका छन्। प्रदेश लोकसेवा गठन सम्बन्धी संघीय कानुन ढिला गरिआएको छ। प्रदेशमा लोकसेवा आयोग गठन भएका छन्, तर संघीय निजामती सेवा सम्बन्धी कानुन नबन्दा प्रदेशमा प्रादेशिक जनशक्ति सम्बन्धी कानुन बन्न सकेको छैन। बनेका संघीय कानुनहरूप्रति पनि प्रदेशले चित्त बुझाएका छैनन्। संविधानले दिएको र अभ्यास थालिएका अधिकार पनि संघीय कानुन मार्फत केन्द्रले खोज्न थालेको प्रदेशको गुनासो छ। प्रदेशको अधिकार क्षेत्रमा हस्तक्षेप गरिएको भन्दै प्रदेश 2 ले वन ऐन खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेको छ। प्रादेशिक अधिकारलाई उक्त ऐनले मिचेको प्रदेशको आरोप छ। संविधानले प्रदेशभित्रको वन व्यवस्थापनको जिम्मा प्रदेशलाई दिए पनि सङ्घले वन कार्यालयको प्रमुख रहने डिएफओलाई आफूमार्फत राख्ने गरी कानुन ल्याएपछि प्रदेशले आपत्ति जनाएका हुन्। प्रदेश सरकारका प्रमुख सचिव, मन्त्रालयका सचिव, प्रदेश प्रहरी प्रमुख, प्रमुख जिल्ला अधिकारी, डिएफओ, स्थानीय तहका प्रशासकीय प्रमुख जस्ता सबै प्रमुख पदमा केन्द्रबाटै कर्मचारी तोक्ने गरी कानुन निर्माण गरिएका छन्। प्रदेशले सरकार सञ्चालनका लागि आवश्यक पर्ने प्रहरी, प्रशासन र कर्मचारी परिचालनको अधिकार अझैसम्म पाउन सकेका छैनन्। प्रदेश प्रहरी गठन र समायोजन सम्बन्धी कानुन आएको 8 महिना भइसक्दा पनि तिनलाई कार्यान्वयनमा लगिएका छैनन्। संविधानले अधिकार दिए पनि संघीय कानुन, कर्मचारी, प्रहरी, जनशक्ति लगायत अभावले प्रदेशले राम्रो सेवा प्रवाह गर्न सकेका छैनन्। आयोग गठनमा अलमल। संघीयतालाई आवश्यक अर्को महत्त्वपूर्ण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पूर्णता पाउन सकेको छैन। राजस्वको बाँडफाँड, अनुदानको मापदण्ड तोक्ने, सिफारिस गर्ने लगायत महत्त्वपूर्ण जिम्मेवारी आयोगको छ। भाषा आयोगले पूर्णता पाउन सकेको छैन। पूर्णता नपाएका संवैधानिक आयोगहरू: राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग। संविधान प्रारम्भ भएको मितिदेखि यी आयोगको आयु 10 वर्ष तोकिएको छ। त्यसमध्येको 5 वर्ष सकिएको छ। केहीमा अध्यक्ष मात्र छन् भने कुनै आयोग पूर्ण रिक्त छन्। कानुनको अवस्था: संविधान कार्यान्वयनका लागि 315 वटा विद्यमान कानुन पुनरावलोकन तथा सङ्घ, प्रदेश र स्थानीय तहले 138 विषयमा नयाँ कानुन बनाउनु पर्ने अवस्था थियो। पुराना धेरैजसो कानुनमा संशोधन गरिँदै लगिए पनि नयाँ कानुन निर्माण र त्यसको कार्यान्वयन कमजोर रहेको छ।
बनाइएका कानुन पनि संविधानको भावना अनुसार सङ्घीयता, समावेशिता र समानतालाई लिएर उदार छैनन्। कानुनहरूले अधिकार र हस्तान्तरणमा कन्जुस्याइ गरेको, शक्ति केन्द्रमा राख्ने तथा समाजलाई नियन्त्रण गर्ने दिशामा केन्द्रित रहेको पाइएको छ। बनेका र प्रस्तावित त्यस्ता कानुनको जनस्तरबाटै विरोध भएका छन्। सरकार मूल आयोजना समिति गठन गरेर धुमधामका साथ संविधान दिवस मनायो। काठमाडौँको टुडी खेलको एकातिर भव्यसँग पुष्पवृष्टि गर्दै बाजागाजा सहित संविधान दिवस मनाइँदै थियो, तर अर्कोतिर कोरोना महामारीका कारण रोजगार गुमाएका खानाको पर्खाइमा देखिन्थे। यो मात्र होइन, देशभर राज्यको अभाव खड्किरहेको छ। प्रहरी दमन बढेको छ भने कारागार सङ्क्रमणको असुरक्षामा त्रसित छ। तर सरकार सामान्य अवस्था जस्तो धुमधाम दिवस मनाउन तल्लीन रहेको आलोचना पनि उत्तिकै भएको छ। एक रिपोर्ट। संविधानले दिएका नागरिकका सबै अधिकार पाएका छन्, सरसर्ती हेर्दा नागरिक अझै असन्तुष्ट छन्। संविधान बनेपछि काया पलट हुने आशा बोकेका आम नागरिक सरकारको नेतृत्वकर्ताबाट निराश बनेका छन्। सरकारले भव्यताका साथ संविधान दिवस मनाउँदै गर्दा खानाको खोजीमा भौतारिएका आम नागरिक उदास बने। कोरोना भाइरसको महामारीका कारण रोजगारी गुमाएका आम नागरिक पेटको चिन्तामा छन्। एउटा कुशल प्रशासक नियुक्त गर भन्दै जन आक्रोश सडकसम्म पुगेको छ। प्रशासन प्रहरी लगाएर आम आवाज बन्द गर्न चाहन्छ। उता चिकित्सा सुधारको माग गर्दै अनसनमा बसेका डाक्टर गोविन्द केसीका माग सुन्ने चाहना नै नराख्ने सरकारबाट संविधानको पुनः कार्यान्वयनको आशा कसरी गर्न सकिन्छ? यस्ता प्रश्नहरू उठ्न थालेका छन्। जनादेशको अवमूल्यन भएकै कारण संविधान संस्थागत हुन नसकेको जानकारहरू। पाँचौं संविधान दिवस भव्यताका साथ मनाइँदै गर्दा जनतामा भने खासै उत्साह देखिएन। काठमाडौँको सैनिक मञ्चमा देशका ठूला ठूला पदाधिकारीले हेलिकप्टरबाट पुष्पवृष्टिको अवलोकन गरे। सैनिक कौशल झाँकीहरू हेरेर आनन्द लिए। तर त्यही छेउमा खुल्ला मञ्चमा खानाका लागि प्रतीक्षा गरिरहेका आम नागरिकतर्फ कसैको ध्यान पुगेन। न त आम नागरिकले हर्ष बढाइलाई नै साख माने। असोज 3 अर्थात् संविधान दिवस। नेपाली जनताले नयाँ संविधान पाएको 5 वर्ष पुरा भएको छ। टुडी खेलको सैनिक मञ्चमा भव्य कार्यक्रमको आयोजना गरियो, जसमा राष्ट्रपतिदेखि प्रधानमन्त्री समेत सामेल भए। तर टुडी खेल बाहिरका निम्न वर्गहरूले संविधान दिवसको बारेमा कतिको चासो छ र संविधान आएपछि उनीहरूले कतिको परिवर्तन महसुस गरे त? आज कुन दिवस हो भनेर थाहा छ तपाईँलाई? यो मलाई थाहा भएन। आज संविधान दिवस हो नि? यो मलाई थाहा छैन। थाहा छैन। अनि नयाँ संविधान आयो रे, अनि तपाईँहरूले नयाँ संविधान आउँदाखेरि के फरक महसुस गर्नुभयो त? उस्तै जस्तो लाग्छ। अब मन्दिर त्यही हो, सबै त्यही हो, एउटै हो। कहिले राम्रो हुन्छ र? गरिबलाई गरिबको गरिब पारा छ, धनीलाई धनीको धनी छ। गरिबलाई के गर्न दिँदैन, खान दिँदैन। ऊ भोकै मर बस भन्छ। कति दिन बस्ने आएर भयो त खानु, नभए कहाँबाट ल्याएर खानु? हामी त यो बाटै बसेर खानुपर्छ, हो कि नि भयो? अब काम नगरेको कसले दिँदैन? मन्दिरले बसेर यस्तै हो। ओ राणा शासन पालोदेखि यस्तै हो, कहिले पनि राम्रो छैन। आज त संविधान दिवस हो नि, यहाँ यत्रो कार्यक्रम भयो। म त भर्खर आएदेखि। ए अनि बुवा कति वर्षदेखि यता काठमाडौँ बस्नुहुन्छ? भयो 2 वर्ष जति भयो। 2 वर्ष जति। अनि नयाँ संविधान आएपछि त थुप्रै परिवर्तनहरू भयो भन्छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ? के परिवर्तन भयो? के थाहा भएन। थाहा भएन के परिवर्तन भयो? हामीले पहिलेदेखि यही गर्थ्यौँ, अहिले पनि यही गर्छ। अनि आज संविधान दिवस हो भन्ने थाहा रहेछ नि तपाईँ? थाहा छ। हो, कसरी थाहा पाउनु भयो नि? अरूले भनेपछि त थाहा भइहाल्छ नि। ए अरूले भने। अनि नयाँ संविधान आएको नि 5 वर्ष भइसक्यो। अनि परिवर्तनहरू के पाउनु भयो त? केही छैन, पाएको छैन। केही परिवर्तन पाउनु? हामीलाई केही थाहा छैन। केही भयो जस्तो लाग्छ। अब हामीले
हामीलाई केही पाएको भए पो भयो भने होइन, अब हामी जस्तोको तस्तै छ, अनि के भयो भने, अनि के परिवर्तन भयो भने होइन। हामीलाई घर नहुने मान्छेलाई घर बनाइदिएर बस भन्ने, खाना नपाएको मान्छेलाई ल एक बोरा चामल, यत्रो लकडाउन भयो केही पनि पाएन, रात पनि एउटा केही पनि पाएन हामी त होइन। यही कमाइटो खायो, लकडाउन भयो यही बेच्दै खायो अरे। चामल त घर हुने मात्रै बोरा बोरा, घर नहुने नदिने रे। म 2 फेर गएको दिएन बोरामा, घर भएकोलाई दिन्छ अरे, घर नभएकोलाई दिन्छ अरे। नेपाली जनताहरूले सानो समयमै थुप्रै परिवर्तनहरू भोगेका छन्। नेपालको नयाँ संविधान आउनमा पनि हजारौँ शहीदहरूको बलिदान रहेको छ। नेताहरूले धेरै परिवर्तन गरेको, समृद्धि ल्याएको दावी गर्छन्, तर निम्न वर्गको भन्ने गुनासो उही व्यवस्था त परिवर्तन भयो तर अवस्था उस्तै। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। यस वर्षको संविधान दिवसको अवसरमा सरकारले वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दोक रोहितलाई बेभूषित गर्ने भएको छ। डाक्टर रोहितलाई सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथम मान पदवीद्वारा बेभूषित गर्ने निर्णय गरेको हो। देश विदेशमा सुपरिचित डाक्टर रोहितले हजारौं नेपालीको आँखाको ज्योति फर्काउन सफल भएकोमा सम्मानित गर्न लागि हो। सन् 2006 मा रोमन म्यागसिस पुरस्कार प्राप्त गर्नुभएका डाक्टर रोहित तिलगङ्गा आँखा अस्पतालका निर्देशक समेत हुनुहुन्छ। त्यसैगरी जनसेवा राष्ट्रको गौरव बढाउने कार्य, उन्नति र कीर्तिमानी काम गरेर महत्त्वपूर्ण योगदान दिने 594 व्यक्तिहरूलाई सरकारले विभूषण प्रदान गर्ने भएको छ। यस वर्ष सर्वोच्च मान पदवी नेपाल रत्न भने कसैलाई पनि प्रदान नगरिने जनाएको छ। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवसको अवसर पारेर 289 कैदीबन्दीको कैद मिनाहा गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले हेमराज तुम्बाहाम्फे समेतका कैदीको कैद भुक्तान हुन बाँकी कैद मिना गर्नुभएको हो। नेपालको संविधानको धारा 276 फौजदारी कसुर, सजाय, निर्माण तथा कार्यान्वयन ऐन 2074 तथा फौजदारी कसुर कैद कट्टा नियमावली 2076 बमोजिम यही असोज 4 गतेदेखि लागू हुने गरी कैद माफी दिएको राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 276 मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम मन्त्री परिषदको सिफारिसमा रामदयाल मण्डल खद्वेलाई अदालतबाट भएको फैसला बमोजिम लागेको कैद सजाय र जरिवाना समेत माफी गर्नुभएको प्रवक्ता दाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै सत्याग्रहमा रहनुभएका डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँमा आज प्रदर्शन भएको छ। केसीले जायज माग राखेर सत्याग्रह गर्दा पनि सरकारको ध्यान नगएको भन्दै केसीका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरेका हुन्। विगतमा भएका सम्झौता कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले भदौ 29 गतेदेखि जुम्लाको चन्द्रनाथ नगरपालिका 6 रानीचौरस्थित बामिरामस्ट मन्दिरमा सत्याग्रह सुरु गर्नुभएको थियो। डाक्टर केसी नोभेल कोरोना भाइरस कोभिड-19 को PCR परीक्षण व्यापक बनाउनु पर्ने, निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यमा समान पहुँचको सुनिश्चितता हुनुपर्ने लगायतका माग अघि सार्दै आउनु भएको छ। भौतिक दूरी कायम गर्न भन्दै एक ठाउँमा 5 जना मात्र जम्मा भएर प्रदर्शन गरेको उनका समर्थकहरूले जनाएका छन्। डाक्टर केसीसँग सरकारले यसअघि गरेको सहमति पनि कार्यान्वयन गर्नुपर्ने उनीहरूको भनाइ छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ र यो अनसनको 19औं अनसनको मुख्य माग भनेको चाहिँ दूर दराजमा हरेक प्रदेशमा सरकारी मेडिकल पढाइ कलेजहरू स्थापना हुनु पर्यो, त्यो मेडिकल कलेज को MBBS को डाक्टरी पढाइ सुरु हुनु पर्यो भन्ने एउटा माग हो। यो साधारण अत्यन्तै साधारण र सरकारले चाह्यो भने 2 मिनेटमा पुरा गर्न सक्ने माग हो र यी मागहरू राखेर डाक्टर गोविन्द केसी जुम्लामा अनसनरत हुनुहुन्छ।
यसअघि नेपाल चिकित्सक सङ्घले पनि सत्याग्रहमा बसेका चिकित्सा शिक्षा तथा स्वास्थ्यका अभियन्ता डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारसँग माग गरेको थियो। मूर्ति विसर्जनको विषयलाई लिएर दुई समुदायबीच झडप भएपछि सर्लाही प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सर्लाही सदरमुकाम मलङ्गवाहा सहित आसपासका क्षेत्रमा आज दिउँसो 1:30 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको हो। बिहिबार विश्वकर्मा पूजाको मूर्ति हिजो विसर्जन गर्न लैजाने क्रममा अवरोध भएपछि दुई समुदायबीच विवाद हुँदै झडप भएको थियो। झडपले उग्र रूप बन्न नदिन प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले स्थानीय प्रशासन ऐन 2028 अनुसार घर बाहिर निस्कने नपाउने गरी कर्फ्यू आदेश जारी गरेको जानकारी दिनुभएको छ। मूर्ति विसर्जनका क्रममा दुई समुदायबीच भएको झडपमा केही घाइते भएका छन्। विश्वकर्मा पूजाको मूर्ति अहिले जिल्ला प्रहरी कार्यालय मलङ्गवामा राखिएको छ। घटनालाई साम्य पार्न बिहानैदेखि दुई पक्षबीच जिल्ला प्रहरी कार्यालयमा छलफल पनि भएको थियो। जनताको दैनिकी बदल्ने उद्घोष सहित तत्कालीन माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गरेको थियो। 2052 सालमा सुरु भएको द्वन्द्व 2062-63 को जनआन्दोलनसँगै अन्त्य त भयो। माओवादी तत्कालीन एमालेसँग एकता गर्दै हालको नेपाल कम्युनिस्ट पार्टी बनेको छ। सत्तामा रहेको नेकपाले ती ज्यान हत्केलामा राखेर युद्ध लड्नेहरूलाई भुसुक्कै बिर्सिएको छ। उनीहरूको जीवन कष्टकर बनेको छ। दर्शकहरू, यो घर वृक्ष उखेरा कमरेड साकारको घर हो। खास गरिकन माओवादीको उद्गम स्थल मानिने रुकुमबाट सम्बन्ध राख्नुहुन्छ उहाँले। उहाँको माइती रुकुम जिल्लामा पर्दछ र स्कुलमा पढ्दा पढ्दै भर्खरै 15 वर्षको उमेरमा 9 कक्षामा पढ्दा पढ्दै पार्टीको होल टाइमर बन्नुभएकी उहाँ अहिले अवस्था असाध्यै नाजुक छ। 2058 सालमा पार्टीलाई विश्वास गरेर 61 जना एउटै गाउँबाट एकै ठाउँबाट 61 जना, जसमा 26 जना विद्यार्थी, बाँकी अन्य साथीभाइ गरी 61 जना एउटै गाउँबाट पार्टी प्रवेश गर्नुभएको। अब यो बालबच्चा चाहिँ कसरी पाल्नु भएको छ त? तपाईँ आफै पनि होइन अशक्त हुनुहुन्छ, आफै पनि वैशाखीको भरमा चाहिँ हिँडिराख्नु भएको छ। 3-3वटा बच्चा छन्, एउटा बच्चा त अझै पनि अलिकति असहाय भनेर चाहिँ भन्नुभएको छ, अपाङ्ग छ भन्नुभएको छ। कसरी पालन पोषण गर्नुभएको छ? अहिले एकदम साह्रै गाह्रो छ सर। अब यिनीहरूलाई खाना पढाउन, यताउति गर्न। अब लकडाउन नहुँदा त मेरो अब माइतीहरू यताउति दिदीबहिनीहरूले अब केही सहयोग गर्नुहुन्थ्यो। अहिले त लकडाउनको स्थितिले गर्दा उहाँहरूको पनि अब केही रोजगारी, त्यसपछि अब विदेशमा गएको पनि विदेशबाट पनि अब के भन्छ कमाएर अब यताउति पठाउने उहाँहरूको नै अब नभइसकेपछि अहिले एकदम कठिन भइरहेछ सर। पार्टीले के भन्छ? पार्टीले त अहिले त 2/3 सरकार पनि छ, पार्टी सरकारमा पनि छ। त्यसपछि गएर तपाईँ त त्यत्रो कलिलो उमेरमा चाहिँ होल टाइमर भइसकेको मान्छे, यसै क्षेत्रमा का थुप्रै मान्छेहरू मन्त्री, मुख्यमन्त्री लगायतका चाहिँ थुप्रै पोस्टमा पनि छन्। तिनीहरूसँग कुराकानी हुँदैन? फोन नम्बर छैन तपाईँसँग कि के छ कि तपाईँले सम्पर्क गर्न चाहनु भएको छैन? मैले सम्पर्क गरेको सर, उहाँहरूसँग सम्पर्क गरेको। अब कमरेड तपाईँको समस्या हो अनि सांसदहरू थुप्रै उहाँहरूसँग गरेको, हाम्रो पार्टी अध्यक्षसँग पनि गरेको। 2-4 दिनमा प्याकेजमै समस्या समाधान हुन्छ भनेर भन्नुहुन्छ। म जस्तै अब घाइते साथीहरू पनि थुप्रै हुनुहुन्छ छुटेका, जो अब सामान्य अब भएकाले अब उनीहरूले अब एउटा राहत पनि पाए सबै गरेर। तर हामी जस्ता अब के अरे घाइते सख्त घाइतेहरूले झन् राहत पाएका छैनौँ सर। उहाँहरूले गर्छु त भन्नु के अरे नेकपाले गर्छु त भनेको छ, तर नेकपाले गरेकै छैन। गर्छु भन्ने तर नगर्ने। अब यस्तो स्थितिमा हुँदाखेरि अब गर्ने आश्वासन मात्रै दिनुभयो, मलाई अहिलेसम्म केही गर्नु भएको छैन। अब त्यो पनि उहाँहरूलाई अब छुनुपर्ने हो, छोएको छैन सर। अनि त्यसो भए हुनाले मैले के भन्न चाहन्छु भने अब मलाई पार्टीले त यहाँ पुर्यायो कि त अब यो के अरे यो यस्तो के अरे आधा बलिदान गर्न भन्दा उति बेला सहितै भइदिएको भए राम्रो हुन्थ्यो। मेरो लागि त यस्तो कष्टकर जीवन बिताउनु भन्दा सर। अब मलाई के राज्यले सरकारमा गएका हाम्रा के अरे हाम्रा नेताजीहरूले सबैले अब कि एउटा व्यवस्थापन गरिदिनु पर्यो कि भनेपछि मलाई अब गोली हानेरै अझै मार्नु पर्यो कि विष दिन पर्यो। मेरो के अरे मान्यता त्यो हो।
बढ्दो सहरीकरणसँगै खेतीयोग्य जमिनमा प्लटिङ गर्ने र घर बनाउने क्रम बढ्दो छ। केही वर्ष अघिसम्म लहलह धान फल्ने हरियाली फाँटहरूमा अहिले घरै घर बन्न थालेका छन्। सरकारले खेतीयोग्य जमिनमा घर बनाउन नपाइने नीति त ल्याएको छ, तर त्यसको कार्यान्वयन नहुँदा खेतीयोग्य जमिन मासिँदैछ। प्युठानमा पनि खेतीयोग्य जमिनमा घर बन्ने क्रम बढेपछि कृषि उत्पादन घट्न पुगेको छ। एक रिपोर्ट। धान उत्पादनमा कहलिएको प्युठानको झिमरुक फाँटमा अहिले नामेट भएको छ। केही वर्ष पहिलेसम्म धानको बाला लहलाउने फाँट अहिले पक्की घरले भरिएको छ। बाँकी खेतमा प्लटिङ गरिँदैछ। यस्ता खेतीयोग्य भूमिमा घर बन्न थालेपछि कृषि उत्पादनमा कमी आउन थालेको छ। यस्ता फाँट र खेत मासिँदै जाँदा केही वर्ष अघिसम्म आफ्नै उत्पादनले धान्ने प्युठानमा अहिले खाद्यान्न आयात गर्नुपर्ने अवस्था आएको छ। प्युठानको सुन्दरतासँग जोडिएको एउटा फाँट छ, जुन फाँट रहन्न कि भन्ने चिन्ता सबैमा छ। र प्युठान जिल्लाको फाँट नरहनका एउटा एक दुईवटा कारण के छन् भन्दा हामीले यहाँ यसबाट उत्पादनमुखी कामहरू अथवा आयोजनका अलि राम्रो हुने खालका व्यवसायहरू के अरे कृषिजन्य कामहरू हामीले यहाँ गर्न नसक्दाखेरि यो फाँटको निरन्तर आयु घट्दै गए जस्तो हामीले महसुस गरेका छौँ। धान, गहुँ, मकै, तोरी लगायतका बाली उत्पादन हुने यस्ता फाँट मासिँदै जाँदा चिन्ता बढेको छ। स्थानीय तहले यस्ता फाँट र खेतलाई एकीकृत गर्दै आधुनिक खेती गर्न जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ। कृषि क्षेत्र हुने सम्भावना भएका क्षेत्रहरूलाई निश्चित समयमै तिनीहरूलाई तोकेर अथवा ती कृषि क्षेत्र उत्पादन हुने चाहिँ एरियाहरू तोकेर निर्धारण गरेर त्यसमा चाहिँ कृषि उत्पादनको लागि विशेष कार्यक्रमहरू चाहिँ समयमै ल्याउनु पर्ने अवस्था देखिन्छ। यदि त्यो गर्न सकिएन भने भविष्यमा परनिर्भरता बढ्दै जाने र प्युठानीवासीहरूले बाहिरबाट ल्याएर अब इन्डियादेखि लिएर विभिन्न तराईका जिल्लाहरूबाट ल्याएका केराहरू, तरकारीहरूदेखि लिएर विभिन्न अन्नबालीहरू आयात गर्नुपर्ने स्थिति देखिन्छ। स्थानीय तहले समेत यस्ता खेतीयोग्य जग्गाको खण्डीकरण रोक्ने नीति लिएको छ, तर कार्यान्वयन नहुँदा यस्ता फाँटहरू घडेरीमा परिणत हुँदैछ। सडक, विद्युत र ढलको व्यवस्था नगरी गरिने यस्ता प्लटिङले खेतीयोग्य जमिन नष्ट त गरेको छ नै, भविष्यमा अव्यवस्थित बस्तीले समस्या आउने देखिन्छ। स्थानीय सरकारले त्यो नीति अवलम्बन गर्दै गर्दा बजेट विनियोजन गर्दै गर्दाखेरि अहिले भएका संरचनाहरू लगातार रूपमा बन्दै गर्दाखेरि केही असहजताहरू आएका छन्। एकातिर नक्सा पासका कुराहरू हामीले वकालत गरिराखेका छौँ। सडकका मापदण्डहरू अवलम्बन गर्दै गर्दाखेरि नक्सा पास गर्ने गरी तपाईँहरूले घर बनाउनुहोस् भनेर धेरै पटक सूचना निकाल्दै गर्दाखेरि पनि सेवाग्राहीहरूले त्यसलाई अलिकति चासो नदिएको अवस्था छ। प्युठानको पिडाल्ने, मच्छी, दम्ती, खप्राङ खोला, बागदुला, बिजुवार, जुम्री र दाखाकुवाडी क्षेत्रका खेतीयोग्य जग्गा मासेर प्लटिङ गर्ने क्रम बढेको छ। खेतीयोग्य जमिन मासिने क्रम बढेसँगै खाद्यान्न आयात गर्नुपर्ने अवस्था सिर्जना हुन थालेको छ। प्युठानबाट टिभी जर्नलिस्ट लोकेन्द्र सुनवारको रिपोर्ट। अब बिजनेस न्यूज। नेपाल विद्युत प्राधिकरण नेतृत्वविहीन बनेको छ। सरकारले विद्युत प्राधिकरणलाई नेतृत्वविहीनको रूपमा राख्न नहुने तर्क ऊर्जा तथा जलस्रोत क्षेत्रका लगानीकर्ता तथा विज्ञहरूको धारणा छ। कुलमान घिसिङको 4 वर्षे कार्यकाल पूरा भएर विदा भए पनि प्राधिकरणले कार्यकारी नेतृत्व पाउन सकेको छैन। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणबाट गत भदौ 30 गते कार्यकारी निर्देशक घिसिङ विदा भएपछि सरकारले नयाँ कार्यकारीको नियुक्ति गर्न सकेको छैन। प्राधिकरणको कार्यकारीको पदलाई कसैको दबावमा भत्ता पनि योग्य र इमान्दार व्यक्तिलाई चयन गर्न ऊर्जा मन्त्रालयका पूर्व नीति निर्माताहरूले जोड दिएका छन्। कुलमान घिसिङलाई निरन्तरता दिन सडकमा जुलुस धर्ना हुन थालेपछि कोभिडको अहिलेको कठिन अवस्थामा घिसिङले आफ्ना समर्थकहरूलाई जुलुस नगर्न विज्ञप्ति मार्फत आग्रह गरेका छन्। विद्युत प्राधिकरणको कार्यकारी पदमा काम गर्न सक्ने योग्य व्यक्तिको चयन गर्न सरकारलाई निजी क्षेत्रको दबाव परेको छ। प्राधिकरण नेतृत्वविहीन भएको अवस्था रहेमा स्वयं आयोजना पिपिए भएर पनि काम हुन सकेका छैनन्। हाल नेपालमा करिब 1500 मेगावाटको विद्युतको माग रहेको छ। हाल करिब 1200 भन्दा बढी मेगावाटको विद्युत उत्पादन भइरहेको छ। हाल माथिल्लो तामाकोशी 456 मेगावाट, चमेलिया र कुलेखानीको साथै निजी क्षेत्रबाट आगामी 2-3 वर्षभित्रमा करिब 3000 मेगावाट विद्युत उत्पादन पाइपलाइनमा रहेको अवस्था छ।
यस्तो अवस्थामा प्राधिकरणले उत्पादन भएको विद्युतको खपत र नयाँ बजारको खोजी गर्न नसकेको जानकारहरू बताउँछन्। प्राधिकरणका कार्यकारीको पदमा जो आए पनि विद्युत प्राधिकरणमा थाँती रहेका 100औं आयोजना अघि बढाउन सक्ने र उत्पादित विद्युत बजार खोज्न सक्ने व्यक्तिको चयन हुनुपर्ने जानकार बताउँछन्। विद्युत प्राधिकरण यो तीनटै कार्य गरिरहेको संस्था भएको हुनाले यसको नेतृत्व वास्तवमा अविच्छिन्न हुन जरुरी छ। त्यो नेतृत्व ब्रेक हुँदा हुन त अहिले निमित्त कार्यकारी निर्देशक तोकिसक्नु भएको छ, निवर्तमान कार्यकारी निर्देशक भइसक्नुभयो कुलमान घिसिङ। निमित्तको भरमा चलाउनु लामो समयको लागि उपयुक्त हुँदैन, तसर्थ यो रिक्तता चाहिँ तत्काल पूर्ति गर्ने जरुरी छ। कुलमान घिसिङलाई निरन्तरता दिने या नदिने भन्ने कुरा गौण भएको, तर जो आए पनि विद्युत आवश्यक उत्पादन र खपत र बजारलाई बुझेर काम गर्न सक्ने व्यक्तिको चयन हुनुपर्ने विद्युत क्षेत्रका व्यक्तिहरू बताउँछन्। बाहिर निर्यात गरेर पनि प्रशस्त चाहिँ हामीले चाहिँ विदेशी मुद्रा आर्जन गर्न सक्ने, जसले व्यापार घाटा पनि कम गराउँछ र नेपाललाई एउटा समृद्ध बनाउने दिशातर्फ पनि जान सक्छ। त्यो मार्गमा काम गर्न सक्ने सक्षम नेतृत्व विद्युत प्राधिकरणमा अब चयन गर्नुपर्छ। विद्युत क्षेत्रमा निजी क्षेत्रका करिब 15 खर्बको लगानी रहेको छ। अरुण तेस्रो 900 मेगावाट, माथिल्लो कर्णालीका साथै निजी क्षेत्रको लगानीमा 700 मेगावाट उत्पादन अन्तिम चरणमा पुगेको छ। त्यसै गरी हाल करिब 3000 मेगावाटको जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेका छन् भने करिब 2000 पिपिए भएर बसेका छन्। यी सबै विद्युत आयोजनाहरूबाट उत्पादित विद्युतको खपत र वितरणमा प्राधिकरणले चासो नदिएको निजी क्षेत्रका लगानीकर्ताको गुनासो छ। स्वतन्त्र ऊर्जा उत्पादन संस्थाले प्राधिकरणलाई नेतृत्वविहीन बनाउन नहुने, जो भए पनि योग्य व्यक्तिको चयन सरकारले ढिलो गर्न नहुने बताएको छ। प्राधिकरणको नेतृत्वलाई विवादमा ल्याउनु भन्दा पनि काम गर्ने इमान्दार व्यक्तिको चयन हुनुपर्ने तर्क स्वतन्त्र ऊर्जा उत्पादकको छ। निजी क्षेत्रको चाहिँ उत्पादन खरिद गर्ने र निजी क्षेत्रको हित अनुसारका कामहरू गर्ने, सुधार गर्नुपर्ने कामहरू छन्। यी च्यालेन्जलाई सहजता रूपमा गर्न सक्ने क्षमतावान व्यक्तित्वको खाँचो छ। मलाई लाग्छ सरकारले त्यस्तो व्यक्तिहरूलाई चाहिँ खोजेर पक्कै पनि नयाँ एमडी नियुक्त गर्छ। अब कुलमानजीलाई नियुक्त गर्ने वा अर्कोलाई नियुक्त गर्ने भने सरकारको काम हो। हामीले भन्नु पर्दाखेरि हाम्रो मागलाई सम्बोधन गर्ने व्यक्ति आउनुपर्छ भन्ने हामी भन्छौँ। प्राधिकरणको नेतृत्वलाई राजनीतिक खिचातानी भन्दा पनि योग्य र विद्युत विकासमा निष्पक्ष तरिकाले काम गर्न सक्ने व्यक्तिलाई चयन गर्न विज्ञहरूले जोड दिएका छन्। प्राधिकरणको नेतृत्व चयनमा ढिलाइ भएको अवस्थामा विद्युत विकास कार्यहरू अन्योलमा पर्ने भएका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। कोरोना महामारीका कारण हुने नहुने दुविधाका बीच पनि इन्डियन प्रिमियर लिग आइपिएलको 13औं संस्करण शनिबारबाट युएईमा सुरु भएको छ। अघिल्लो संस्करणको विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच अबुधाबीमा पहिलो खेल भएसँगै यस संस्करणको आइपिएल सुरु भएको हो। नेपाली युवा स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सको पहिलो खेल भने आइतबार हुनेछ। दिल्लीले आइतबार हुने खेलमा नेपाली समयअनुसार साँझ 8:15 बजे किङ्स 11 पन्जाबसँग प्रतिस्पर्धा गर्नेछ। क्यारिबियन प्रिमियर लिग सिपिएल खेलेर ट्रिनिडाड एन्ड टोबागोबाट सन्दीप आइपिएल खेल्न युएई पुगिसकेका छन्। दिल्लीको क्याप्टन श्रेयस एयर हुन्। टिममा शेखर धवन, अजिङ्क्य रहाणे, अक्षर पटेल, ऋषभ पन्त, कागिसो रावाडा, अमित मिश्रा, रविचन्द्र अश्विन लगायत खेलाडी रहेका छन्। आइपिएल 10 नोभेम्बरसम्म चल्नेछ। 53 दिनमा 8 टिमले कम्तीमा 14 खेल खेल्नेछन्। एक एलिमिनेटर, एक क्वालिफायर र फाइनल समेत गरी 60 खेल हुनेछन्। यी खेल दुबई, अबुधाबी र शारजाहमा हुने भएको छ। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्युज। छैटौं संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडीखेलमा संक्षिप्त विशेष समारोह आयोजना। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष मात्रै सहभागी।
भ्रष्टाचार गर्न नदिने र भ्रष्टाचार विरुद्ध बोल्दा मुखमा पानी नहाल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति कोरोना संक्रमण नियन्त्रणमा सरकारले उत्साहजनक काम गरेको दाबी। संविधान दिवसको अवसरमा 594 जनालाई विभिन्न मान पदवी अलङ्कार र पदकबाट सम्मान गर्ने निर्णय। 453 जनालाई मान पदवी, 114 जनालाई अलङ्कार र 27 जनालाई पदकबाट सम्मान गरिने। समाजवाद उन्मुख संविधानको रक्षा गर्दै अगाडि बढ्न पूर्व प्रधानमन्त्री झलनाथ खनालको आह्वान। यस संविधान मार्फत नागरिक स्वतन्त्रता, मानवाधिकार, मौलिक अधिकार, पूर्ण प्रेस स्वतन्त्रता जस्ता आधारभूत अधिकार सुनिश्चित भएको दाबी। प्रदेश 2 का सत्तासीन पार्टी जनता समाजवादी पार्टीद्वारा संविधान दिवसका दिन शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न नेता कार्यकर्तालाई आह्वान। संविधान दिवस मनाउने समय नआएको मुख्यमन्त्री लालबाबु राउतको टिप्पणी। संविधानले मुलुकको राजनीतिक प्रणालीको टुङ्गो लगाएकाले यसको मौलिकता र संरचनामा खलल पुग्ने गरी संशोधन गर्न नहुने काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। देशलाई बारम्बार प्रयोग थलो नबनाउन आग्रह। सरकारले संविधानको मर्म र भावनाको हत्या गरेको भन्दै अभियन्ताहरूद्वारा सामूहिक रूपमा रोएर विरोध प्रदर्शन। माइतीघर मण्डला, कोटेश्वर र तीनकुनेमा रुन नदिएपछि पशुपतिमा गएर रुँदै विरोध। पछिल्लो 24 घण्टामा 1204 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको मृत्यु, 1447 जना निको। देशभर हालसम्म 62,797 जनामा कोरोना संक्रमण, मृत्यु हुनेको संख्या 401 पुग्यो। 45,267 जनाले लिए स्वास्थ्य लाभ। काठमाडौँ उपत्यकामा संक्रमितको दर निरन्तर बढ्दो। शनिबार 711 संक्रमित थपिए। उपत्यकामा संक्रमितको कुल संख्या 15,821 पुग्यो। कोभिड-19 को संक्रमण पछिल्ला दिनमा स्वास्थ्यकर्मीमा बढी देखिँदै काठमाडौँ उपत्यकामा मात्रै 600 भन्दा बढी स्वास्थ्यकर्मी कोरोना संक्रमित। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको सरकारलाई आग्रह। अनसनमा बसेको एक साता पुग्न लाग्दा पनि सरकारले संवादको कुनै पहल नगर्नुलाई काङ्ग्रेसले गम्भीरतापूर्वक लिएको भनाई। जुम्लामा सत्याग्रह बसेका डाक्टर गोविन्द केसीको माग पूरा गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन। डाक्टर केसीको जीवन रक्षा गर्न सरकारलाई आग्रह। कोरोना भाइरस संक्रमण देखिएपछि अस्पताल भर्ना भएका नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला अस्पतालबाट डिस्चार्ज। चिकित्सकको सल्लाह अनुसार अझै केही दिन होम आइसोलेसनमा बस्ने। खानेपानी मन्त्रालयको सहयोगमा आयोजना कार्यान्वयन निर्देशनालयद्वारा 3 करोड लिटर पानी हालेर भरियो रानी पोखरी। आगामी भाइटिकाबाट सबै नागरिकका लागि रानी पोखरी तथा बालगोपालेश्वर मन्दिर सञ्चालनमा आउने। ठेकेदारहरूको बदमासी नै रासायनिक मल अभावको मुख्य कारण भएको कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालको भनाई। कोरोनाका कारण मल ल्याउन ढिलाइ भएको भन्न उचित नहुने। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको आफ्नो पक्षमा प्रदर्शन नगरिदिन सबैलाई आग्रह। महामारीको संवेदनशील अवस्थामा सडकमा भिडभाड गरी प्रदर्शन गर्नु उचित नभएको भनाई। कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्ने माग गर्दै भएको प्रदर्शनमा बब्लु गुप्ता र मनिष श्रेष्ठमाथि भएको कुटपिटबारे नेपाल प्रहरीले छानबिन गर्ने। रानीपोखरीका एसएसपी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन। नेपाल उद्योग परिसङ्घका टोली र प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा बीच भेटवार्ता। ग्लोबल टेन्डरको न्यूनतम सीमा रु 100 करोडबाट बढाएर रु 300 करोड गरिनुपर्ने परिसङ्घको माग। सर्लाही सदरमुकाम मलङ्गवामा शुक्रबार विश्वकर्माको मूर्ति विसर्जन गर्ने क्रममा दुई पक्षबीच झडप हुँदा झण्डै 1 दर्जन व्यक्ति घाइते। शनिबार दिउँसो 31 देखि आइतबार बिहान 8 बजेसम्मका लागि प्रशासनद्वारा कर्फ्यू आदेश जारी। बर्दियाको मधुवन नगरपालिका 1 मा बर्दिया राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली हात्तीको आतङ्कबाट खेतीबालीमा क्षति। हात्ती धपाउन बसेका स्थानीयवासी 45 वर्षीय कृष्णप्रसाद थारू हात्तीको आक्रमणमा परि घाइते। चीन भारत सीमामा चिनिया सैनिकद्वारा भारतीय सैनिकले गस्ती गर्ने 10 भन्दा बढी स्थान कब्जा। उत्तरमा डेप्साङ मैदानदेखि दक्षिणमा प्याङ्गोङ तालसम्मका 10 वटा पेट्रोलिङ पोइन्टमा भारतीय सैनिक गस्ती जान सकेन। इन्डियन प्रिमियर लिग आइपिएलको 13औं संस्करण आजबाट युएईमा सुरु। अघिल्लो संस्करणको विजेता मुम्बई इन्डियन्स र चेन्नाई सुपर किङ्स बीच आबुधाबीमा पहिलो खेल। र विश्वभर 3 करोड 7,35,000 बढीमा कोरोना संक्रमण, 9,57,000 बढीको मृत्यु, 2 करोड 23,73,000 बढीलाई निको। अब एउटा रोचक प्रसङ्ग। ताइवानमा एक चङ्गा महोत्सवमा 3 वर्षकी एक बालिका चङ्गाको तल्लो भागमा बेरिएर चङ्गासँगै उडेर धेरै उचाइमा पुगेको तर ठूलो दुर्घटना हुनबाट बचेको बताइएको छ। चङ्गामा तल्लो झुन्डिएको पुच्छरको भागमा बेरिएकी ती बालिका 100 फिट माथि पुगेकी थिइन्। यस क्रममा त्यहाँ जम्मा भएकाहरूले ती बालिकालाई बचाए। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा व्यापक भाइरल भएको छ। ताइवानको सिन्चु शहरमा चङ्गा उत्सवको आयोजना भइरहेको थियो। ताइवानको कुना काप्चाबाट
चङ्गा पारखीहरू आफ्नो क्षमता देखाउन यहाँ जम्मा भएको समाचारमा जनाइएको छ। आइतबार यसै भिडको बीचमा एक चङ्गा पारखीले गुलाबी रङको ठुलो आकारको चङ्गा उडाइरहेका थिए। त्यही बेला चङ्गाको तल्लो भागमा 3 वर्षीय ती बच्ची अल्झिन पुगेकी थिए। 60 किलोमिटर प्रति घण्टाको वेगमा चलेका हावाका कारण ती सानी नानीलाई 100 फिट माथिसम्म उछालेको थियो। यो घटना देखेर त्यहाँ उपस्थित सबै चकित परेका थिए। यस क्रममा ती सानी नानी हावामा 30 सेकेन्डसम्म तलमाथि उछालिएकी थिइन्। उत्सवमा सहभागी हुन पुगेकाहरूले तत्काल सतर्कता देखाउँदै ती बालिकालाई बचाएका थिए। ती बच्चाको नाम लिन भएको बताइएको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गत 24 घण्टामा 11 जनाको कोरोनाबाट मृत्यु, मृतकको संख्या 401 पुग्यो। एकै दिन 1204 जनामा कोरोना संक्रमण। सिराहा कारागारमा कैदी बन्दीमा कोरोना संक्रमण, 579 कैदी बन्दी मध्ये अधिकांशमा संक्रमण पुष्टि। अनियन्त्र सारेर उपचार गर्ने तयारी। संविधान जारी भएको 5 वर्ष पुरा, मुलुकभर विविध कार्यक्रम गरी मनाइँदै। विश्वकै अग्लो भवन बुर्ज खलिफामा नेपालको राष्ट्रिय झण्डा फहराइँदै। गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दा। काठमाडौँको टुडी खेलमा पुष्पवृष्टि, धुमधामका साथ संविधान दिवस मनाउँदा खुल्ला मञ्चमा जनता खाना माग्दै संविधानले दिएको अधिकार नपाएको गुनासो। र मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्सको उद्घाटन खेलसँगै आजबाट 13औं संस्करणको आइपिएल युएमा सुरु। सन्दीप आबद्ध दिल्लीको पहिलो खेल भोलि हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। चुनाव हारेर पनि वामदेव गौतम राष्ट्रिय सभा सदस्य भएका छन्। उनलाई बधाई दिनेले तालीमा र विरोध गर्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।